नमस्ते। सोशल एटिकेट भनेको सामाजिक शिष्टाचार। बुझ्नलाई त जसरी बोल्दा नि बुझिन्छ, तर राम्रो बनाएर पनि बोल्न सिक्नुपर्छ। एउटा एक्जाम्पल दिन्छु म, जस्तो ओपन द डोर, ढोका खोल्नुहोस् भइहाल्यो, तर प्लिज ओपन द डोर अथवा Excuse me, can you open the door? Or will you open the door? Or could you open the door please? पनि त्यही कामको लागि प्रयोग भएको हो। सिंगल फंक्सन हुन्छ, डिफरेंट स्ट्रक्चर्सहरु हुन्छन्। एउटै काम गर्नलाई विभिन्न स्ट्रक्चरहरु प्रयोग गरिन्छ। त्यसमा मोर पोलाइट स्ट्रक्चर्सहरु युज गर्नु नै एउटा शिष्टाचार देखाउनु हो, सोशल एटिकेट हो। अब आज लगभग दैनिक प्रयोग हुने 50 वटा सेन्टेन्सेसहरु प्रोनाउन्सिएसन, नेपाली मिनिङ सहित अभ्यास गरौं। यी सेन्टेन्सहरुलाई आफ्नो नोटबुकमा सारेर हजुरले पनि धेरै खेप मुखबाट बाहिर निकाल्नुहोस्। प्रोडक्सन भनेको त भित्र राखेर प्रोडक्सन हुँदैन, लेखेर हुन्छ, एउटा बोलेर हुन्छ। प्रोडक्सन ल्याङ्ग्वेजमा दुई तरिकाले हुन्छ। र तपाईले भाषा सिकिरहनु भएको छ र बडी स्पिकिङलाई फोकस गर्दै हुनुहुन्छ भने यो बोलेर नि सबै सेन्टेन्सहरु बोल्नुहोस्, एक पल्ट होइन, 10 पल्ट, अनि बल्ल भन्छ। Give me a cup of coffee, please. Okay? कृपया मलाई एक कप कफी दिनुहोस् भयो। गिभ को ठाउँमा तपाईले ब्रिङ अथवा गेट को प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। Get me a cup of coffee, please. अथवा Bring me a cup of coffee, please भन्नुहोस्। त्यो लेखिहाल्नुहोस् के। गिभ को ठाउँमा ब्रिङ र गेट प्रयोग गर्यो भने रेस्टुरेन्टमा कुनै कुरा अर्डर गर्दा गिभ भन्दा गेट मी और ब्रिङ मी भन्ने। अब नम्बर 2, कति बज्यो भनेर सोध्दाखेरि विभिन्न तरिका छन् नि त, तर सोशल एटिकेट पढ्दैछौं हामी। जस्तो तरिकाहरु त What's the time? कति बज्यो? ओके? तर यहाँनेरि What is the time please? What is the time please? भनेर प्रयोग गरिएको छ नि त। राम्ररी सोधिएको हो। तपाईले यसलाई Can you tell me the time please? Could you tell me the time please? भनेर पनि बनाउन सक्नुहुन्छ। शिष्टाचारको भाषामा पर्छ। यहाँनेरि कसैलाई विश गरेको देखिन्छ। Many thanks to you. तपाईलाई धेरै धेरै धन्यवाद। Many thanks to you. Okay? अनि Thank you very much. तपाईलाई धेरै धन्यवाद भन्ने सेन्टेन्स नै हो यो। नम्बर 5, Welcome. Please come in. Welcome. Please come in. स्वागतम, भित्र आउनुहोस्। अनि कुनै गल्ती भयो भने I'm very sorry. I'm very sorry. म धेरै दुखित छु। I'm very sorry लाई यहाँनेरि भेरी को ठाउँमा I'm extremely sorry, अत्यन्तै दुखी छु। extremely प्रयोग गर्न पनि सक्नुभयो। I'm very sorry त छँदैछ।
अब तपाईका अनुमति साथ भन्न चाहन्छु भन्दाखेरि अथवा मलाई भन्ने अवसर होस् भन्दाखेरि allow me to say बोलिरहँदाखेरि allow me to say भन्ने युज गरिन्छ। अनुमतिका साथ भन्न चाहन्छु कि भन्ने जस्तै गरियो प्रयोग हुन्छ। allow me to say अनि कृपया ध्यान दिनुहोला भन्दा May I have your attention please? छनलाई त attention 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 भन्दै गर्न पनि सकिन्छ। तर तपाई प्रेजेन्ट गरिरहनु भएको छ, सिनियर मान्छेहरू बस्नु भएको छ, केही हल्ला भए जस्तो भयो। May I have your attention please? भनेर कुनै महत्त्वपूर्ण कुरा बताउन लाग्दा May I have your attention please? भन्दै अघि बढ्नुहोस्। कृपया केही पढ सर्नुहुन्छ कि? Will you please move a bit? Will you please move a bit? Okay. अब नम्बर 10 केही बिस्तारै बोल्नुहुन्छ कि? कोही एकदम छिटो बोलिरहेको छ। Will you please speak slowly? Slowly? Okay. शुभ यात्रा। Have a nice journey. अब प्लेन यात्रा छ भने have a safe flight. Okay. अनि have a nice day. तपाईको दिन शुभ रहोस्। साँझमा छुट्दा गुड नाइट भने जस्तै दिउँसो चाहिँ have a nice day. अब दुःख दिएकोमा माफी चाहन्छु। Sorry to trouble you. Sorry to trouble you. दुःख दिएकोमा माफी चाहन्छु। That's great. कसैले राम्रो गर्यो। That's great. Well done. शाबाश भने जस्तै That's great. एकदम राम्रो छ। अनि बधाई। Congratulations on your wedding. विवाह गरेकोमा बधाई छ। Congratulations on your wedding. Congratulations अलिकति लामो भएकोले Congrats on your wedding लेख्ने चलन पनि छ। Best of luck. शुभकामना। Best of luck. Good luck. Good luck भन्छौँ हामी। Best of luck भन्ने पनि हुन्छ। Good luck. अनि म तपाई प्रति आभारी छु। तपाईलाई कसैले ग्रेट हेल्प गरेको छ, म तपाई प्रति आभारी छु भन्दा I am very grateful to you. अब म यो कुनै स्कुलको म्यानेजमेन्ट कमिटी प्रति आभारी छु भन्दा I am very grateful to the management committee of this school भने जस्तै। अब कसैसँग कुरा गर्नु छ, नौलो मान्छेसँग। Excuse me sir अथवा excuse me madam भन्नुहोस्। Yes please भनेपछि May I talk to you? म हजुरसँग कुरा गर्न सक्छु होला? Okay. धेरै राम्रो भन्ने It sounds good. कसैले सही राम्रो कुरा बताइरहेको छ। Oh, it sounds good भनिन्छ। त्यस्तै अब दुःख नमान्नुहोस् भन्दा नि डोन्ट माइन्ड भनेको चाहिँ दुःख नमान्नुहोस् है भनेको हो है। डोन्ट माइन्ड।
ओके, कुनै राम्रो कुरा सुन्ने बित्तिकै I'm glad to hear that. I'm glad to hear that. त्यस्तो सुन्दा दुःख खुसी लाग्यो भयो। नराम्रो सुन्ने बित्तिकै I'm sorry to hear that. यस्तो सुन्दा दुःख लाग्यो। र यी सेन्टेन्ससँग तपाईको फेसियल एक्सप्रेसन्स पनि जोड्नु पर्छ। I'm glad to hear that भन्दा तपाई एकदम स्माइलिङ फेस बनाएर भन्नु पर्छ भने I'm sorry to hear that भन्दा अलि दुःख भएको अनुहार पनि लगाउनु पर्छ। अथवा 21 को भनिरहँदा रिसाएको अनुहार 22 को भनिरहँदा हाँसिरहेको अनुहार सुहाउँदैन। भाषा भनेको त शरीरले पनि बोल्नु पर्छ, अनुहारले पनि आँखाले पनि बोल्यो भने मात्र भाषा हुन्छ। ओके, नाउ that sounds awful. कस्तो नराम्रो। That sounds good भन्दा धेरै राम्रो हो भने that sounds awful. Awful हुने बित्तिकै नराम्रो भयो। It's very kind of you. यो तपाईको ठुलो दया हो, माया हो, सद्भाव हो। Well done. शाबाश। Happy birthday to you. जन्मदिनको शुभकामना। अब आयो I'm sorry, I couldn't get it. माफ गर्नुहोस् मैले बुझिन। गेट भन्ने शब्द बुझ्ने भन्ने अर्थमा पनि आउँछ। त्यही भएर I'm sorry, I couldn't get it. माफ गर्नु होला मैले बुझिन भनेको कुनै कुरा बोलिरहेको बेला तपाईले यो भन्न सक्नुहुने भो। अनि तपाईले सुन्नु भएको छ नि जस्तो sorry भन्छ अनि तपाईले फेरि रिपिट गरेपछि oh got it भन्छ। got it भनेको बुझे भनेको हो भने couldn't get it भनेको बुझिन भनेको हो। अनि क्वेशन रिपिट गर्न लाउनु पर्दा could you please repeat that? Could you please repeat that? एकपल्ट दोहोऱ्याइदिन सक्नुहुन्थ्यो कि? अथवा could you repeat the question please? भन्ने चलन पनि छ। एकछिन पर्खनुहोस् भन्दा please wait for a while. Please wait for a while. एकैछिन पर्खनुहोस्। Just a minute please. एकछिन है, एकै मिनेट है भन्छौ नि। Thank God. ईश्वरलाई धन्यवाद। My God. हाय हे ईश्वर। My God. Oh my God भन्छन् नि। I am deeply grieved. Grieved. अत्यन्तै दुखित, मर्माहित। I am deeply grieved. Grieved. म अत्यन्तै दुखी छु। Sorry, I don't know. माफ गर्नुहोस् मलाई थाहा छैन। कुनै कुरा थाहा छैन भने पनि तपाईले I don't know नभन्नुहोस्। किन भन्दा के पढ्दैछौँ आज? सोशल एटिकेट, सामाजिक शिष्टाचार पढ्दैछौँ। त्यसो हुँदा अब तपाईलाई राम्रै गरी सोधिरहेको छ Excuse me, do you know where the bank is? सुन्नुहोस् त हजुरलाई थाहा छ ब्याङ्क कहाँनिर छ भन्दैछ। I don't know नभन्नुहोस् के। Sorry, I don't know. अनि तपाईको उन्नति प्रगति होस्। May you flourish. May you flourish. मलाई माफ गर्नुहोस्। I'm afraid. I'm afraid.
आइम सॉरी को ठाउँमा आइम अफ्रेड किन आउँछ अफ्रेड भनेको त डराएको भनेर पढेको थियो हामीले भन्दाखेरि तपाईले मे आई सी द बस भन्नुभयो आइम अफ्रेड he's gone out माफ गर्नु होला उहाँ बाहिर जानु भएको छ यो आइम अफ्रेड पनि युज गरिन्छ अनि एज यु विश तिमी जे चाहन्छौ हजुर जे चाहनुहुन्छ एज यु विश ओके यसरी 37 वटा सोशल एटिकेट हामीले अभ्यास गर्यौं अब थ्यांक यू भन्ने कुरा छ यहाँनेरि यो अलिकति सानो सानो अक्षरमा छ जस्तो यसको पनि अलिकति अभ्यास गरिहालौं हामी सेइङ थ्यांक यू मा एले भन्दैछ इफ यु नीड यु क्यान टेक माई बाइक यदि तपाईलाई आवश्यक छ भने तपाईले मेरो बाइक लान सक्नुहुन्छ यो के हो यो भन्दा अफर गरेको हो थ्यांक यू भेरी मच तपाईलाई धन्यवाद Shall I carry your bag? Bags? हजुरको झोलाहरु बोक्दिऊ कि? Oh, thank you. Yeah, thank you very much. Yeah. Oh, thank you भनेर आयो. Thank you पनि विभिन्न तरिकाले भनिन्छ भन्ने देखाएको हो के यो. Would you like to have some coffee? Yes, please. Thank you. यसरी हामी thank you को प्रयोग गरिरहेका हुन्छौं र यो मैले तपाईलाई प्रेजेन्ट गरे यो लेसन स्पष्टै छ मजाले यसलाई तपाईले कपी गरी गरी सार्नुहोस् पढ्नुहोस् अनि फेरि यो त आउँछ भनेर बसिरहनु भयो भने अंग्रेजी बोल्न आउँदैन है आउँछ तर तपाईको मुखबाट यो सेन्टेन्स कति पल्ट बाहिर निस्केको होला आजसम्म एकपल्ट सोच्नुहोस् त यो सेन्टेन्स कति पल्ट बाहिर निस्क्यो होला भन्दाखेरि कति नै पल्ट निस्केको हुँदैन एकखेप लेखेका ठाउँमा What is the time please भनियो होला त्यही पनि अल्छी गरी गरी What is the time please गर्दै पढियो होला त्यसरी त बोल्नको लागि त टङ सेट हुनु पर्यो नि टङ सेट हुनको लागि नै तपाईले यिनै कुराहरुलाई डेली प्रयोग हुने सेन्टेन्सहरुलाई अभ्यास गर्नु पर्यो अनुहार हेर्नु पर्यो मिररमा अगाडि ऐना राखेर आफ्नो अनुहार हेरेर बोल्नु पर्ने हुन्छ रेकर्ड गरेर सुन्नु पर्ने हुन्छ यो दुईटा काम गर्नुपर्छ है र मात्र अंग्रेजीको राम्रोसँग विकास हुन्छ अब हजुरले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न शेयर गर्न कमेन्ट गर्न पनि नभुल्नु होला थ्यांक यू भेरी मच फर वाचिङ दिस भिडियो सी यू नेक्स्ट टाइम बाय